And I'm back again, guys, because this is Call Kantipur अनि 5 बज्न साथ म त आउनै पर्यो because I know that a lot of you are there waiting for Call Kantipur. So Kantipur TV on गरेर बस्नु भएको छ or तपाईहरु आफ्नो मोबाइल सेटमा चाहिँ हाम्रो फेसबुक पेजमा गएर हामीले लाइभ हेरिराख्नु भएको छ. सो पक्कै पनि we know that you guys are there for us. सो हाम्रो लागि हरेक दिन सो आफ्नो समय मिलाएर सकेसम्म हरेक दिन साँझको 5 बज्न साथ कल कान्तिपुर चाहिँ हेर्नु पर्छ है गाइज भन्दै तपाईहरु चाहिँ आफ्नो ठाउँमा जता हुनुहुन्छ जसरी चाहिँ कल कान्तिपुर हेर्न मिल्छ त्यसरी चाहिँ हरेक दिन हामीलाई लाइभ हेर्नुहुन्छ हामीलाई साथ दिने गर्नुहुन्छ त्यसको लागि फर्स्ट अफ अल धेरै धेरै धन्यवाद दिन चाहन्छु. यतिका धेरै वर्षहरुसम्म तपाईहरुले हामीलाई यति धेरै माया अनि यति धेरै साथको लागि we are really thankful and grateful guys. So thank you so much. We love you a lot. So guys, yes, this is Call Kantipur and तपाईहरुले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ through Kantipur TV HD and at the same time through our Facebook page which is Call Kantipur. Ani yes, the main thing is our numbers. So हाम्रो numbers are share गरिहाल्नु पर्यो 51920002 and 51920003. So हाम्रो numbers are share गरिसकेको छु. So तपाईहरुको चाहिँ अबको काम के छ भन्दाखेरि हाम्रो नम्बर्सहरु डायल गर्ने अनि हामीलाई कल गर्ने अनि यहाँहरु र म एउटा वन्डरफुल कन्भर्सेसन चाहिँ अगाडि राख्ने छौ because this is Call Kantipur. It's all about us and our wonderful viewers. So आज पनि हरेक दिन चाहिँ एउटा नयाँ टपिक लिएर आएको छु. सो तपाईहरुको ओपिनियन जान्न जरुरी छ. सो गाइज अब यहाँहरुले पनि अपडेट लिइराख्नु भएको होला न्यूजहरु पढिराख्नु भएको होला जुन प्रकारले देशव्यापी देशभरि नै अहिलेको समयमा ठाउँ-ठाउँमा कोभिड-19 को संक्रमणको केसेसहरु बढिरहेको छ. सो त्यही कुरालाई चाहिँ ध्यानमा राखेर कोभिड म्यानेजमेन्ट सेन्टरले चाहिँ एउटा सजेसन एउटा कुरा चाहिँ राख्नु भएको चाहिँ हरेक लोकल अथोरिटीले चाहिँ आफ्नो ठाउँमा आफ्नो तरिकाले चाहिँ उहाँहरुले चाहिँ आफ्नो ठाउँमा चाहिँ नयाँ नयाँ रुल्सहरु चाहिँ इम्प्लिमेन्ट गर्न पाउने डिसिजन लिएको छ. सो कसरी चाहिँ उहाँहरुले चाहिँ यो कुराहरु चाहिँ डिसाइड गर्नु भएको छ भन्दाखेरि अब गाउँपालिका नगरपालिका ठाउँहरुमा चाहिँ 200 भन्दा बेसी कोभिड-19 पोजिटिभ केसेसहरु भेटियो भने चाहिँ त्यो ठाउँमा उहाँहरुले चाहिँ आफ्नो तरिकाले चाहिँ निषेधाज्ञा चाहिँ जारी गर्न सक्नुहुन्छ. नयाँ स्ट्रिक्ट रुल्सहरु चाहिँ उहाँहरुले चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ भनेर त्यो रुल राख्नु भएको छ. अनि त्यसका साथसाथै अब सब मेट्रोपोलिटन सिटीको कुरा गर्नु पर्दा चाहिँ 500 भन्दा माथि पोजिटिभ केसेसहरु भेटियो भने चाहिँ त्यहाँ चाहिँ निषेधाज्ञा उहाँहरुले चाहिँ आफ्नो तरिकाले लगाउन सक्नुहुन्छ. अनि मेट्रोपोलिटन सिटीहरुमा चाहिँ 1000 भन्दा बेसी पोजिटिभ केसेसहरु भेटियो भने उहाँहरुले आफ्नो तरिकाले निषेधाज्ञा या कुनै पनि नयाँ स्ट्रिक्ट लजहरु चाहिँ उहाँहरुले चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ आफ्नो लोकल ठाउँमा. सो गाइज यो इन्फर्मेसन त रहि नै हाल्यो. यसको विषयमा अझ धेरै हामी कुराकानी गरौँला. अहिलेको लागि लेट्स वेलकम आवर फर्स्ट कलर फर टुडे. हेलो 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 नमस्ते. यहाँको शुभ नाम? हजुर नमस्ते, म अजय लेखक मकवानपुरबाट बोल्दैछु. अजय जी हजुर नमस्ते. है नमस्ते. सन्चै हुनुहुन्छ? हजुर एकदम सन्चै. अनि हजुर सन्चै हुनुहुन्छ? हामीलाई पनि ठिकै छ. सो अजय जी आजको अब विषयवस्तु चाहिँ अब निषेधाज्ञा नयाँ लजहरुको बारेमा कुराकानी गरिरहेका छौं हैन. सो अब आउँदो बिहीबारदेखि काठमाडौँ उपत्यका भित्रको 3टा जिल्ला काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ निषेधाज्ञा जारी गर्ने निर्णय लिएको छ हैन. सो यहाँको क्षेत्रतिर के छ कि नयाँ सूचना निस्केको छ या कुनै नयाँ नियमहरु चाहिँ निकालिएको छ कि अहिले कोभिड-19 को समयमा यो कुरा चाहिँ अब मकवानपुरवासीहरुले चाहिँ पालना गर्नुपर्ने भने कुनै नयाँ नियमहरु निस्केको छ? मकवानपुर जिल्लामा भन्नुपर्दा चाहिँ जोर बिजोर प्रणाली चाहिँ लागू भइरहेछ यातायातकोमा चाहिँ. हजुर हजुर. अनि अरु त अब लकडाउन त भइहाल्यो हैन. लकडाउन त अस्तिदेखि नै भइरहेछ. हजुर लकडाउन भन्दा पनि निषेधाज्ञा होला हैन के हो? निषेधाज्ञा जस्तै अब किन भन्दा लकडाउन भनेपछि कम्प्लिटली सबै कुरा ठप्प नै भइहाल्यो है. अब निषेधाज्ञा भनेपछि अब सरकारले या लोकल अथोरिटीजले चाहिँ यो कुरा चाहिँ सुचारु गर्न पाइन्छ यो कुरा चाहिँ बन्द गर्नुपर्छ है भने उहाँहरुले चाहिँ त्यो लिस्ट नै निकाल्नुहुन्छ हैन. सो यहाँको क्षेत्रमा के छ कुन कुरा चाहिँ खुला गर्ने अनुमति दिएको छ कुन कुरा चाहिँ बन्द गर्नुपर्ने भनेर उहाँहरुले सूचना दिनु भएको छ? भोलिदेखि पार्टी प्यालेसहरु बन्द हुने भन्ने छ गरे मकवानपुरमा. हजुर. अनि अब स्कुल कलेजहरु त पुरै ठप्पै भएको चारा जताततै हैन. हजुर. अनि व्यवसायहरु चाहिँ सञ्चालन गरिरहेछन् के अरे व्यवसाय सञ्चालनमै छ अहिले. हजुर.
त्यो चाहिँ बन्द भएन अहिले मकवानपुरतिर अनि त्यो पनि सायद होला अब चाँडै होला भन्ने छ अनि त्यही हो स्कुलहरू बन्द भयो भोलिदेखि पार्टी प्यारेड बन्द हुन्छ होला यातायात जोर बिजोर प्रणालीमा चलिरहेको छ अनि हामी चाहिँ यता मनोरी म्युनिसिपालिटी भएको रुरल म्युनिसिपालिटी भएकोले गर्दाखेरि यता चाहिँ अब खासै त्यस्तो नयाँ नयाँ रुल्स सुनेको छैन स्कुल कलेज चाहिँ बन्दै छ भनौँ न स्टुडेन्ट भएको कारणले हो क्यारे त्यसको बारेमा चाहिँ थाहा छ होइन अरू चाहिँ हजुर त्यही हो सो यहाँको क्षेत्रमा चाहिँ अहिले स्पेसली चाहिँ अब बन्दको कुरा गर्नुपर्दा स्कुल कलेजहरू चाहिँ बन्द छ अनि अब यहाँले बनाए चाहिँ अब चाहिँ पार्टी प्यालेसेसहरू चाहिँ जता चाहिँ अलि धेरै भिडभाड हुने ठाउँहरू चाहिँ बन्द गर्ने निर्णय गरेको छ अनि अर्को चाहिँ ट्राफिक हजुर यातायातको कुरा गर्नुपर्दा चाहिँ जोर बिजोर प्रणाली लगाइएको छ है हजुर हजुर सो अब अहिलेको समयमा अब यहाँले पनि त न्युज हेरिराख्नु भएको छ होला पढिराख्नु भएको छ होला होइन सो देशको विभिन्न ठाउँमा अहिले सङ्क्रमणको केस बढेको हामीले भेटिरहेका छौँ सो त्यही कुरालाई चाहिँ ध्यानमा राखेर कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर जुन हाम्रो टिम रहेको छ होइन हजुर उहाँहरूले चाहिँ सबै लोकल अथोरिटिजहरूलाई चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ पावर दिनुभएको छ कि आफ्नो ठाउँको स्थिति हेरेर कुन कुन कुरामा हुन्छ नि स्थिति हेरेर पोजिटिभ केसेसको नम्बर्सहरू हेरेर आफ्नो तरिकाले चाहिँ रुल्सहरू चाहिँ इम्प्लिमेन्ट गर्न पाउने भनेर डिसिजन लिएको छ होइन सो त्यही भएर अब मकवानपुरतिर चाहिँ त्यस्तो धेरै चाहिँ अब पोजिटिभ केसेसहरूको खबर आइरहेको छैन होला सो त्यस्तो धेरै चाहिँ स्ट्रिक्टली धेरै कुरामा चाहिँ रोक चाहिँ लगाइएको रहेछ यहाँले भनेअनुसार है सो आशा गरौँ यही कुरा यसै गरी नै अगाडि बढोस् बिकज अब जुन प्रकारले चाहिँ अब निषेधाज्ञा लगाइने अब निर्णय लिएको छ काठमाडौँ उपत्यकाभित्र धेरै कुराहरू चाहिँ बन्द गर्नुपर्ने भन्ने पनि बिस्तारै कुराहरू आइरहेको छ होइन सो त्यो कुराहरूले गर्दा अब धेरै मान्छेलाई अप्ठ्यारो पर्न सक्छ होइन सो त्यही भएर आशा गरौँ यहाँको क्षेत्रतिर चाहिँ अब जस्तो अहिले ठिकै हिसाबको चाहिँ कोभिड-19 को स्थिति रहेको छ हैन बढ्न त धेरै केसहरु बढिरहेछ हेटोडा पनि अब यस्तो सुन्नमा आएअनुसार त धेरै केसहरु बढिरहेछ अनि हामी चाहिँ यता भरतपुरमा हामी पढ्थ्यौं के हजुर हजुर हामी स्टुडेन्ट हो अनि त्यहाँ पनि भएर अन्त हामी पनि यता बिदा भएर गाउँतिर यता घरतिर आएर बसेको कोरोना त केस त धेरै नै बढिरहेछ सो यहाँ चाहिँ अब पढाइको लागि चाहिँ भरतपुर बस्नुहुन्थ्यो हैन सो अहिले त्यहाँ चाहिँ अब कलेजहरु बन्द भइसकेपछि अहिले घर फर्किनु भएको छ यहाँ चाहिँ हजुर हजुर त्यहाँ हामी चाहिँ मेडिकल कलेजमा पढ्थ्यौँ अनि मेडिकल अनि बन्द भएर नै हो अब त्यहाँ पनि धेरै बढिरहेको छ केसहरू त अब जताततै अब यो दोस्रो लहरमा चाहिँ अब बढी नै हुँदै भयो कि अब सुरुको लहरमा भन्दा पनि यो दोस्रो यो सेकेन्ड वेभमा चाहिँ अब अलिकति कोरोना पनि अलिकति द्रुत गतिमा बढेको हो कि भन्ने नै छ होइन बढिरहेकै पनि छ अब त्यो हेर्दा न्युज हेर्दा पनि थाहा भएकै कुरा हो होइन त्यसले गर्दाखेरि आउट अफ कन्ट्रोल नजाला भन्नै सकिँदैन यस्तै ताल हो भने है अनि जुन तरिकाले अनि त्यो स्थानीय तहलाई अथोरिटी दिइरहेको छ भनेपछि त्यो राम्रै कुरा हो किनभने जब स्थानीय तहलाई त थाहा हुन्छ नि त आफ्नो लेभलमा आफ्नो तहमा चाहिँ कतिको चाहिँ कोरोनाको चाहिँ भनौँ न प्रभाव चाहिँ कतिको भइरहेको छ मान्छेहरूको चलपल कतिको छ त्यो ठाउँमा चाहिँ त्यो स्थानीय निकायले नै हेर्ने भएको कारणले गर्दाखेरि कन्ट्रोल गर्न पनि सजिलो हुन्छ त्यो अथोरिटी दिएको राम्रै हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ हजुर यहाँले भने चाहिँ पक्कै पनि अब जुन चाहिँ हाम्रो लोकल निकाय हुन्छ उहाँहरूले आफ्नो ठाउँलाई चाहिँ राम्रोसँग बुझ्नु भएको हुन्छ होइन सो त्यही तरिकाले उहाँहरूले चाहिँ अब नयाँ नयाँ रुलहरू चाहिँ इम्प्लिमेन्ट गर्नुहुनेछ अहिलेको सिचुएसनलाई हेरेर है सो अब निषेधाज्ञा अब जारी भइरहेको छ कति ठाउँमा त भइ नै सक्यो नेपालगञ्जमा भएको थियो अब काठमाडौँ भ्यालीभित्र भइरहेको छ होइन सो अब त्यसै गरी अब देशको अरू ठाउँमा पनि स्थिति हेरेर सायद निषेधाज्ञा नलाग्ला भनेर भन्न सकिँदैन होइन अहिलेको स्थितिमा तर अब निषेधाज्ञा लागेपछि धेरै कामकाजहरू ठप्प हुन्छ अनि त्यो कामकाज ठप्प हुँदा धेरै मान्छेहरूलाई असर पर्न जान्छ होइन सो यहाँलाई के लाग्छ अहिलेको स्थितिमा निषेधाज्ञा लगाउनु नै ठिक हो कि होइन मान्छेको कामकाजहरू चाहिँ सुचारू राख्नुपर्छ बरु उहाँहरूलाई चाहिँ सेफली बस्ने कुराहरूतर्फ ध्यान दिने कुराहरूमा चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई के लाग्छ अहिलेको सिचुएसनमा हो साँच्चै अब एउटा बाध्यात्मक परिस्थिति जस्तो पनि लाग्छ अब यो कोरोनाले त अब हेर्नु न एउटा अब यसले भनेको प्रत्यक्ष अब यो निषेधाज्ञाले प्रत्यक्ष प्रभाव पार्ने त अब एउटा मिडल क्लास भनौँ अलिकति लोवर लेभलको क्लासलाई त होइन बढी मार्न पर्ने भन्ने त उहाँहरू नै हो होइन त्यो भएको कारणले गर्दाखेरि अब कोरोना केसहरू पनि अब यस्तो हत्तै बढिरहेछ अब निषेधाज्ञा नलगाउने भन्ने पक्षमा जाने पनि गरी है त्यसले गर्दाखेरि निषेधाज्ञा लगाउनु त लगाउनु पर्छ तर भनौँ न एउटा र त्यो लक्षित वर्गहरू छ त्यो निम्न वर्गीय परिवारहरूलाई उनीहरूको चाहिँ भनौँ सुरक्षाको ग्यारेन्टी दिएर होइन उनीहरूलाई जति पनि अब काँस पाँचको व्यवस्था चाहिँ अलिकति राम्रो गरिदिएर त्यो हिसाबले चाहिँ निषेधाज्ञा जारी गर्यो भने चाहिँ राम्रै हुन्छ तर यो हावाधारी होइन यो त भनौँ न सबैलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ निषेधाज्ञा लगाइयो भनेर एउटा भनिदिने सरकारले होइन त्यति मात्र भनेर चाहिँ हुँदैन भन्ने जस्तो लाग्छ मलाई है किनभने यति मार पर्छ कि अब मान्छेलाई अब पहिल्यै अब त्यत्रो अब त्यति सक्यो नि त मान्छे कस्तो धेरै मान्छेहरू जुन हाम्रो फर्स्ट लकडाउन थियो त्यसपछि निषेधाज्ञाको दिनहरू पनि आयो होइन
सो त्यतिखेर मान्छेहरूलाई चाहिँ सबै प्रकारको अप्ठ्यारो परेको थियो हैन सो अब तपाईले के लाग्छ ल फर्स्टको जुन लकडाउनको फेज थियो निषेधाज्ञाको फेज थियो हाम्रो सरकारको लागि पनि हाम्रो लागि पनि पुरै दुनियाँको लागि नै यो नौलो कुरा थियो त्यही भएर हामी प्रिपेयर हुन सकेनौं हैन आफ्नो जनतालाई कसरी ह्यान्डल गर्ने उहाँहरूलाई अप्ठ्यारो परेको बेला यो सिचुएसनमा कसरी उहाँहरूले चाहिँ राहत पुर्याउन सकिन्छ भन्ने कुरा प्रिपेयर गर्दा गर्दा नै अब 1 वर्ष बित्यो भनौं न सो तपाईले के लाग्छ अहिलेको समयमा जुन प्रकारले सरकारले चाहिँ ठाउँ ठाउँमा निषेधाज्ञा लगाउने स्टेपहरु चालिरहेको छ हैन सो त्यो ठाउँको लोकल निकाय भनौं हाम्रो केन्द्रीय सरकार भनौं हैन उहाँहरुले अब चाहिँ यहाँले भने जस्तै जुन वर्गलाई चाहिँ धेरै मार पर्छ उहाँहरुले चाहिँ राहतको व्यवस्था गरिसकेको छ होला जस्तो लाग्छ कहाँ गर्नु त्यो त छँदै छैन नि यो सरकारले त्यो बारेमा सोचेकै छैन त्यो सरकारले त यहाँ बोलिरहेको अवस्था मात्र छ कि यो अब भनौँ न कहीँ अब यो लगाइदिउँ भन्ने मात्र छ सरकारले त पहिला निषेधाज्ञा लगाउनु भन्दा अगाडि त पहिला त्यो जनतालाई कस्तो अवस्था छ घाँसको कस्तो व्यवस्था छ भनेर सुरुमा पहिला त्यो हेरिकन मात्रै हजुर हेलो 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 ओके सो मकवानपुरबाट कल गर्नुभएको थियो उहाँको लाइन डिस्कनेक्ट भयो तर उहाँले आफ्नो कुराहरू सेयर गर्नुभयो धेरै कुरा अब मकवानपुरको पनि स्थिति उहाँले सेयर गर्नुभयो सो गाइज यस द स्कलर्स तपाईको ठाउँमा के कस्तो स्थिति रहेको छ अहिले के नयाँ नियमहरू चाहिँ लगाइएको छ तपाईको चाहिँ लोकल निकायले अहिलेको समयलाई हेरेर कि छैन जस्तो पहिला नर्मली नै डेज हाम्रो बितिरहेको छ भन्ने कुरा यहाँले सेयर गर्न सक्नुहुनेछ बिकज अहिलेको समयमा जुन प्रकारले हाम्रो देशभरि नै कोभिड-19 को सिचुएसन अलि सिरियस हुँदै गइरहेको छ त्यही भएर अहिलेको समयमा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरले चाहिँ सबै लोकल निकायहरूलाई चाहिँ एउटा अथोरिटी दिनुभएको छ पावर दिनुभएको छ कि आफ्नो ठाउँको स्थिति हेरेर उहाँहरूले आफ्नो ठाउँलाई कसरी सुरक्षित राख्न सकिन्छ आफ्नो ठाउँको बासिन्दाहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुराहरूलाई ध्यानमा राखेर कुनै पनि नियमहरू उहाँहरूले चाहिँ लगाउन सक्ने उहाँहरूलाई अथोरिटी दिएको छ हैन सो त्यसैको विषयमा आज हामी कुराकानी गरिरहेको छौं अनि अर्को कुरा जुन अहिलेको स्थिति हेरेर विभिन्न ठाउँमा निषेधाज्ञाको कुराहरू पनि आइरहेको छ केही हप्ता अगाडि नेपालगञ्जमा 1 हप्ता निषेधाज्ञा लगाइएको थियो अब आउँदो बिहीबारदेखि काठमाडौँ उपत्यकाभित्रको 3टा जिल्लामा निषेधाज्ञा लगाइने चाहिँ अब सूचना आएको छ हैन सो त्यसैगरी अब देशको अरू ठाउँमा पनि निषेधाज्ञा चाहिँ जारी नहोला भनेर हामी भन्न सक्दैनौं किन भन्दा अहिलेको समयमा हाम्रो देशभरि नै कोभिड-19 को संक्रमणको नम्बर्सहरु बढिरहेको अपडेटको हिसाबले चाहिँ त्यो कुरा चाहिँ आगामी दिनमा हुन्छ भन्ने त्यो शंका कतै न कतै मनमा आइसकेको छ सो गाइज यहाँलाई के लाग्छ जुन फर्स्ट फेजको लकडाउन थियो कोभिड-19 को सिनेरियो थियो लकडाउनको दिनहरु आयो त्यो भोग्यौं हामीले निषेधाज्ञाको दिन आयो त्यो भोगेर बिस्तारै सबै कुरा नर्मल भइरहेको थियो सबैजना आफ्नो कामकाजमा गइराख्नु भएको थियो फेरि सेकेन्ड वेभ स्टार्ट भयो जुन हामीले सोचिरहेका थियौं नहोस् प्लिज भगवान नहोस् भनेर तर जुन अब रियालिटी अर्कै देखियो अहिलेको समयमा अलि स्थिति गम्भीर भइरहेको छ हैन सो फेरि पनि निषेधाज्ञा लागू भइरहेको छ विभिन्न ठाउँमा तर तपाईले के लाग्छ जुन यो नयाँ निषेधाज्ञा लगाउने नियमहरु हामीले देखिरहेका छौं ठाउँ ठाउँमा देशको विभिन्न ठाउँहरुमा तपाईले के लाग्छ यो निषेधाज्ञाको बेला हाम्रो सरकारले जुन वर्गलाई एकदमै मार पर्छ निषेधाज्ञा लगाएको दिनहरुमा कामकाज ठप्प हुँदा त्यो वर्गको लागि सरकारले राहतको चाहिँ व्यवस्था गरिरहेको छ गरिसकेको छ या हैन जस्तो थियो हाम्रो पहिलाको फेजमा त्यस्तै नै हो हाम्रो सरकारले कुनै पनि प्लानिङ बिना नै फेरि निषेधाज्ञाको चाहिँ उहाँले घोषणा गर्नु भएको छ जस्तो लाग्छ भने त्यो कुरा हामीसँग शेयर गर्नुस् त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 and 51920003 चाहिँ अर्को कुरा अब काठमाडौँ भ्याली भित्रको कुरा गरौँ स्पेशली अब काठमाडौँ अनि ललितपुरको कुरा गरौँ भने जता चाहिँ काठमाडौँ ललितपुरमा चाहिँ मास्क नलाउने मान्छेलाई चाहिँ नगर प्रहरीले पक्रिएर 20 मिनेटको क्लास दिने चाहिँ उहाँहरूले चाहिँ एउटा नियम बनाउनु भएको छ सो आज मात्रै सयौंको संख्यामा नगर प्रहरीले धेरै मान्छेलाई चाहिँ विदाउट मास्क भेट्यो हैन सो उहाँहरूलाई पक्रिएर उहाँहरूले चाहिँ 20 मिनेटको क्लास दिनुभयो जता चाहिँ अहिलेको समयमा जुन सेकेन्ड वेभको कोभिड-19 को सिनेरियो रहेको छ त्यसको बारेमा उहाँहरूलाई चाहिँ अपडेट गराउने उहाँहरूलाई चाहिँ अलर्ट गराउने एउटा सानो 20 मिनेटको क्लास अनि त्यसका साथसाथै कसरी चाहिँ अहिलेको समयमा हामी चाहिँ सेफली बस्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ त्यो कुरा बुझाउने तरिकाले चाहिँ एउटा नियम निकालिएको छ सो गाइज त्यो 20 मिनेटको क्लासमा यदि तपाई पढ्न चाहनु हुँदैन भनेपछि प्लिज वेयर योर मास्क किन भन्दाखेरि नगर प्रहरी जताततै हुनुहुन्छ तपाई एकछिनको लागि भए पनि हे यो मास्क खोल्छु कस्तो गर्मी भयो भनेर खोलेर हिँड्दै हुनुहुन्छ
बाटोमा भनेपछि प्लिज डोन्ट डु द्याट नगर प्रहरी यु नेभर नो तपाईँको पछाडि हुनुहुन्छ सो यो कुरा चाहिँ विचार गर्नु होला सो गाइज अलवेज वेयर योर मास्क सो अहिलेको लागि वी हेभ आयुषजी हेलो हेलो गुड इभिनिङ दिदी गुड इभिनिङ आयुषजी के छ हालखबर यहाँको सबै ठिक छ तपाईँहरूको हाम्रो पनि एकदमै ठिक छ सो आयुषजी हजुर अब निषेधाज्ञाको सूचनाको बारेमा तपाईँले थाहा त पाउनु भइसक्यो होला के छ मैले पनि न्युज भर्खर पाएँ भनौँ होइन अब कोभिड-19ले चाहिँ अब देशभरि नै देशभरि नभन्दा पनि वर्ल्डभरि हेर्ने हो भने चाहिँ यसले चाहिँ एकदम ठुलो आक्रोश लिएको छ अब चाहिँ हामीले चाहिँ अब एकदम प्रिकसन भएर चाहिँ हामीले अगाडि बढ्नुपर्छ र सरकारले चाहिँ अब यो लकडाउन चाहिँ अब छिटोभन्दा छिटो गर्नुपर्छ जस्तो मेरो कन्सेप्टमा चाहिँ छ जस्तो लाग्छ अनि सो यहाँलाई के अहिले चाहिँ अब लकडाउन नै नभनिहालौँ होइन अहिले सरकारले चाहिँ निषेधाज्ञाको मात्रै कुरा गर्नुभएको छ प्रोहिबिटरी अर्डर भनेर भन्ने गरिन्छ होइन जता चाहिँ के कुराहरू चाहिँ सुचारू गर्न मिल्ने के कुराहरू चाहिँ बन्द गर्नुपर्ने एउटा लिस्ट नै अब उहाँहरूले चाहिँ प्रकाशित गर्नुहुन्छ होला है छिट्टै सो तर अब ब्याक टु त्यो अप्ठ्यारो फेज जुन चाहिँ फर्स्ट लकडाउनको फेज थियो होइन सो हामी लकडाउनको दिनहरूमा पनि बस्यौँ फेरि निषेधाज्ञा प्रोहिबिटरी अर्डर्सहरू पनि हामीले फेस गऱ्यौँ है सो त्यतिखेर हामी सबैजनालाई धेरै नै गाह्रो भएको थियो स्पेसली कामकाज ठप्प हुँदा चाहिँ अब डे टु डे लाइफमा काम गरेर खानुपर्ने मान्छेलाई चाहिँ धेरै नै गाह्रो हुन्छ है सो त्यतिखेर अब धेरै नै अब सरकारप्रति हामीले आक्रोश पनि पोखेका थियौँ म्यानेजमेन्ट राम्रोसँग भएन राहतको कुराहरू राम्रोसँग मिलाइएन भनेर सो अब त्यतिखेर हरेक कुरा नयाँ थियो नि त सरकारको लागि पनि नयाँ अब सबैको लागि नयाँ यो कोभिड-19 भन्ने कुरा नै अनौठो थियो नि सबैको लागि सो लकडाउन डेज भन्ने कुराहरू कस्तो हुन्छ भन्ने कुरा सबैजनाको लागि एकदमै अप्ठ्यारो अनि नयाँ पनि थियो तर फेरि पनि कोभिड-19को सेकेन्ड फेज आइसकेपछि फेरि निषेधाज्ञा लाउनु पर्ने स्थिति आयो सरकारले त्यो निर्णय पनि गरिराख्नु भएको छ होइन तर तपाईँलाई के लाग्छ अब चाहिँ देशको विभिन्न ठाउँमा जुन ठाउँमा चाहिँ निषेधाज्ञा लाग्छ त्यो ठाउँको लागि चाहिँ त्यो ठाउँको बासिन्दाको लागि सरकारले चाहिँ राहतको कुराहरूको म्यानेजमेन्ट गर्नुभएको छ कि छैन भन्ने कुरा म आयुषजीसँग गरिरहेको थियो सायद उहाँको ब्यालेन्स सक्यो अर हाम्रो लाइनमै अलिकति डिस्टर्बेन्स भएर उहाँको लाइन डिस्कनेक्ट भएको छ होइन तर यो कुरा चाहिँ एकदमै गहन विषय रहेको छ किन भन्दाखेरि त्यो लकडाउनको फेजमा त्यो निषेधाज्ञाको बेला चाहिँ यो कुराले सबैजनालाई शास्ति पुगेको थियो होइन धेरैजना अगाडि आएर एकअर्कालाई हेल्प पनि गर्नुभयो अनि सरकारको तर्फबाट पनि राहतको चाहिँ कुराहरू प्याकेजहरू चाहिँ निस्केको थियो तर पनि हाम्रो चाहिँ जनताले होइन जुन प्रकारले सरकारले चाहिँ मद्दत गर्नुपर्ने थियो जुन प्रकारले सरकारले चाहिँ हामीलाई यो अप्ठ्यारो स्थितिमा हेर्नुपर्ने थियो सहायता गर्नुपर्ने थियो तर त्यो कुरा चाहिँ त्यस्तो राम्रोसँगले भएन भनेर धेरै नै गुनासो आएको थियो होइन आशा गरौँ यो बेला जुन सेकेन्ड वेभको बेला भएको छ फेरि पनि निषेधाज्ञा लगाउनु पर्ने अवस्था भएको छ अबको समयमा चाहिँ त्यो गुनासो चाहिँ सरकारले सुन्नु नपरोस् हामीले त्यो गुनासो पोख्नु नपरोस् भनेर आशा गरिरहेका छौँ बिकज वी नो द्याट अब जसले चाहिँ इभन त्यो अप्ठ्यारो फेजमा आफू अनि आफूलाई आफ्नो परिवारलाई पाल्न सकिराख्नु भएको थियो हो सबैजनाले आफ्नो प्रकारको गाह्रो छ तर स्टिल केही हदसम्म आफू अनि आफ्नो परिवारलाई त्यो लकडाउनको बेला निषेधाज्ञाको बेला हामीले चाहिँ अगाडि बढाउन सकिरहेका थियौँ उहाँहरूको लागि त एक हिसाबले ठिकै पनि थियो तर जो मान्छेले एभ्री डे नै कसरी आफू अनि आफ्नो परिवारको पेट पाल्ने भन्ने कुरा सोच्नुपर्ने अवस्था थियो होइन सो त्यो कुरामा चाहिँ सरकारले चाहिँ उहाँहरूलाई कसरी हरेक तरिकाले सेफ राख्न सक्छौँ भन्नुपर्ने कुरा सोच्नुपर्ने अवस्था थियो त्यतिखेर भएन त्यसको पनि एउटा रिजन छ एकछिनको लागि अब एक्सक्युज पनि दिउँ किनभने नयाँ कुरा थियो अल अफ अ सडन सबै कुरा म्यानेज गरिहाल्न पनि गाह्रो हुन्छ होइन तर अब एक वर्षको सबै कुराको बुझाइ छ एक वर्षको प्रिपरेसनको पनि कुरा आउँछ होइन सो आफ्नो देशमा नहुँदा पनि छिमेकी राष्ट्रमा अरू देशमा चाहिँ फेरि सेकेन्ड वेभ आयो फेरि सेकेन्ड वेभले अप्ठ्यारो भयो फलानु देशको त्यो सिटीमा चाहिँ फेरि निषेधाज्ञा लागेको छ लकडाउन लागेको छ भन्ने कुरा त पक्कै पनि हाम्रो सरकारले पनि सुनिराख्नु भएको थियो होला न्युजमा पढिराख्नु भएको थियो होला सो त्यो सबै कुरा बुझ्दा आफ्नो देशमा यो स्थिति आउँदा अब सरकारले आफ्नो जनताको लागि राहतको म्यानेजमेन्ट राम्रोसँग गरेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई मेबी गरेको छ पनि होला बिकज भर्खरै त्यो कुराहरू बाहिर निस्किरहेको छ विभिन्न ठाउँमा निषेधाज्ञा लागिरहेको छ अब कामकाज ठप्प भएपछि मान्छेले अप्ठ्यारो भइसकेपछि उहाँहरूले राहतको कुरा अगाडि बढाउनुहुन्छ होला मेबी वी आर होपिङ फर द्याट त्यो कुरा भएको होस्
यस्तो नहोस् कि फेरि पनि त्यही है यो सरकारले केही गर्दैन त्यस्तै बानी बेहोरा हो भन्ने कुरा चाहिँ फेरि पनि ननिस्कियोस् भन्ने हामी आशा गरिरहेका छौँ सो वी आर होपिङ फर द पोजिटिभ म्यानेजमेन्ट फ्रम द साइड अफ आवर गभर्मेन्ट सो आशा गरौँ अब यहाँले चाहिँ कसरी सोचिराख्नु भएको छ त्यो कुरा है त्यो कुरा हामीसँग सेयर गर्नुहोस् त्यसको लागि जस्ट डायल आवर नम्बर्स 51920002 and 51920003 Tara, we're heading for a beautiful song, but you guys just be there because I will be right back. And welcome back, guys. This is called Kantipur. Ani तपाईहरुले हामीले हरेक दिन लाइभ हेर्ने गर्नुहुन्छ कान्तिपुर टिभीमा अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेजमा पनि हामी हरेक दिन केवल तपाईहरुको लागि लाइभ आउने गर्छ बिकज अब अहिलेको समय अब सामाजिक सञ्जालको समय रहेको छ सो त्यो प्लेटफर्म त हामीले छुटाउनै मिलेन सो त्यही भएर हरेक दिन हाम्रो फेसबुक पेजमा हामी लाइभ आउने गर्दछौँ जता चाहिँ तपाईले गएर हरेक दिनको एपिसोडको जुन विषयवस्तु रहेको त्यसको बारेमा यहाँको ओपिनियन यहाँको धारणा सेयर गर्न सक्नुहुन्छ थ्रु कमेन्ट्स एन्ड मेसेजेस तर यदि आजको डेटसम्म तपाईहरुले फेसबुक पेजमा गएर हाम्रो कल कान्तिपुर चाहिँ लाइक गर्नु भएको छैन भने अहिले नै गएर just go to your Facebook page and just like our page which is called Kantipur किन भन्दाखेरि तपाईहरुले हाम्रो फेसबुक पेज लाइक गरिसकेपछि हरेक दिन हामी लाइभ आउने समय भन्दा केही समय अगाडि तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ टिङ इट्स टाइम फर लाइभ फर कल कान्तिपुर भनेर जता त्यसपछि तपाईहरुले चाहिँ हुन्छ नि प्रिपेयर हुन सक्नुहुन्छ ए ल कल कान्तिपुर आउने समय भयो है ल एकछिन म छिटो मेरो काम सकाउँछु छिटो चिया पकाएर खाजा पकाएर सक्छु भनेर अनि त्यसपछि तपाईहरुले चाहिँ मज्जाले बसेर कल कान्तिपुर हेर्न सक्नुहुनेछ सो गाइज आजको विषयवस्तुको बारेमा कुराकानी गरौँ अघि पनि हाम्रो कलेजहरुसँग कुराकानी गऱ्यौँ उहाँको क्षेत्रको चाहिँ जानकारी लियौँ कि उहाँको क्षेत्रमा अहिलेको दिनसम्म लोकल अथोरिटिजहरुले कुनै नयाँ नियम नीतिहरु निकाल्नु भएको छ कि छैन अहिलेको समयमा जुन देशको चाहिँ कोभिड-19 को स्थिति छ यहाँको ठाउँमा त्यो स्थिति चाहिँ बिग्रेको छ कि सामान्य नै छ कि के कस्तो छ भन्ने कुरा जानकारी लिइरहेका छौँ So now let's welcome our next caller for today. Hello. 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 यहाँको शुभ नाम? मेरो नाम रितु. रितु. So रितु जी, यहाँ कति क्लासमा पढ्नुहुन्छ? म 5 मा. हजुर. So रितुको अनलाइन क्लासेसहरु भइराको छ? भइराको छ. सो रितु तपाईले अनलाइन क्लास मन पर्छ कि पर्दैन? पर्छ. फिजिकल क्लासेस रमाइलो कि अनलाइन क्लासेस? फिजिकल क्लासै रमाइलो. फिजिकल क्लासेस नै? किन? हेलो रितु सो यहाँलाई अब स्कुलै गएर क्लास अटेन्ड गर्दा रमाइलो लाग्दो रहेछ हैन किन होला त्यस्तो? हेलो हेलो रितु हजुर यहाँको आवाज अलिक क्लियरली आइरहेको छैन है सो रितु हजुर सो यहाँले भन्नुभयो यहाँलाई अनलाइन क्लासेस भन्दा फिजिकल क्लासेस नै मन पर्छ भनेर है सो अनलाइन क्लासेस मन पर्दैन किन अनलाइन क्लासमा त्यति रमाइलो हुँदैन राम्रो बुझ्न पाइदैन ओके अनि अरु त अनलाइन क्लासमा साथीहरुसँग रमाइलो गरेर पढ्न पाइदैन ओके सो त्यही भएर यहाँलाई चाहिँ स्कुल नै भएको राम्रो लाग्छ बिकज एउटा कुरा त तपाईले भन्नुभयो कि अनलाइन क्लासमा त्यति राम्रोसँग टिचरले पढाएको कुरा बुझिदैन भनेर अनि सो रितु अब तपाईहरुको पनि अब अहिले त अनलाइन क्लासेस नै भइराको छ है सो अब इन केस तपाईले कुनै पनि सब्जेक्ट म्याटर जुन चाहिँ अब टिचरले पढाइराख्नु भएको छ त्यो राम्रोसँग बुझ्नु भएन भने त्यो डाउटहरु कसरी क्लियर गर्नुहुन्छ त बिकज पहिला पनि तपाईहरुको अनलाइन क्लासेस भएको थियो होला है पक्कै पनि सो त्यतिखेर पनि त्यही प्रब्लम तपाईले फेस गर्नुभयो होला कि अनलाइन क्लासमा टिचरले पढाएको त्यस्तो राम्रोसँग बुझिन भनेर सो त्यो नबुझेको कुराहरु तपाईले टिचरसँग कसरी क्लियर गर्नुहुन्थ्यो त फिजिकल क्लासेस भएको भए त एक्सक्युज मी सर मैले त्यो कुरा बुझिन भने त्यतिबेला नै सोध्नुहुन्थ्यो होला है सो अनलाइन क्लासेसमा कसरी तपाईले आफूले नबुझेको कुराहरु क्लियर गर्नुहुन्छ त म स्कुल जान्छु कपी पुराउन होमवर्क पुराउन अनि त्यसरी सोध्छु ओके सो अहिले तपाईको चाहिँ स्कुलको रुल चाहिँ अनलाइन क्लासेस हुने नि होमवर्कहरु चाहिँ तपाईले स्कुलमै गएर बुझाउनु पर्छ हो हेलो रितु हजुर सो अहिले चाहिँ हजुर भन्नुस् मेरो घर आइपुगेको चालु गएर आको अहिले राखिदिन्छु फोन ए हो ए ओके ल रितु टेक केयर बी सेफ है त
सो हाम्रो नेक्स्ट हुनुहुन्छ युवराज जी अल द वे फ्रम बौद्ध। हेलो दिदी दर्शन नमस्ते ढोकी। नमस्ते युवराज जी, सन्चै हुनुहुन्छ? सन्चै यहीँबाट ढोकी हजुरलाई। तपाईँलाई पनि नमस्ते है युवराज जी। हजुर। सो यहाँको कसैले मैले सागरिकालाई पनि सेयर गरेँ, हाम्रो एन्टायर कल कान्तिपुर टिमको सँग पनि सेयर गरेको थिएँ है। सो सबैजनाले एकदमै मिठो मानेर खानुभयो अनि धेरै धेरै धन्यवाद पनि दिनुभएको छ। मैले दिदीलाई चाहिँ किन मैले जहिले पनि कल गर्ने फोन गर्ने भन्दा अगाडि मैले ढोकी भन्ने कारण किनभने तपाईँको जातको एकजना दिदी हुनुहुन्थ्यो कि मैले तपाईँलाई नि भने नि मैले मलाई भाइ बनाएको थिएँ, त्यही भएर थर एउटै भएर मात्रै हजुरलाई मैले एकदम मान गर्नुभएको हो होइन। धेरै धेरै धन्यवाद है। उहाँ दिदी चाहिँ युएसमा हुनुहुन्छ, न्युयोर्कमा। हजुर। 18-19 वर्ष भइसक्यो, 2-3 साल चाहिँ पुरा भयो, त्यसपछि कल पनि भएको छैन, कुरा पनि भएको छैन कि। ए हो र? त्यही भएर मैले उहाँलाई सम्झेर तपाईँलाई नै सम्झेको छु। अनि किन नि त्यस्तो अहिले त सामाजिक सञ्जालको बेला फेसबुकबाट यसरी कुरा गर्नु भएको छैन? छैन, अब 2-3 वर्ष सालमा चाहिँ कुरा भयो, त्यसपछि भएको छैन। ए ओके। अब केही होला, अब खोइ अब हजुर हजुर भगवानले साथ दियो भने पछि भेटौँला, भेट्छ किन। हजुर पक्कै पनि त्यही भएर अझै पनि दिदीलाई म योभन्दा अझै मिठो मिठो ल्याउँछु, होइन युवराजी तपाईँहरूले त्यस्तो कसरी ल्याउनै पर्दैन, तपाईँ यसै गरी हामीलाई कल गर्दै गर्नुहोस्, यही नै हाम्रो लागि धेरै माया हो कि है। त्यस्तो तपाईँले त्यति धेरै कष्ट गर्नु पर्दैन, तपाईँले एकचोटि ल्याइदिनु भयो त्यही नै धेरै ठुलो कुरा हो। होइन एउटा चिज त ल्याइदिनु पर्छ मैले। के नि? सुजेता दिदी र हाम्रो दाजु र अहिले जम्मा 4 जनालाई जोस् मैले त्यो नपुगेको भएर मैले अस्ति नल्याइदिएको है छुर्पी। ए हस् हस्। त्यो छुर्पी चाहिँ म ल्याउँछु भनेर चाहिँ बाजा गरेको छ, त्यो चाहिँ ल्याइदिनु। ए ल ल हस् हस्। सो युवराजी आजको विषयमा कुराकानी गरौँ है। सो अब बिहिबारदेखि हाम्रो काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा लाग्ने सूचना पाएका छौँ हामीले है। सो के लाग्छ तपाईँलाई अहिलेको समयमा निषेधाज्ञा लागिसकेपछि धेरै कामकाजहरू ठप्प हुँदा जुन जुन मान्छेलाई असर पर्छ होइन, त्यो मान्छेहरूलाई चाहिँ केही राहतको कुराहरू दिनुपर्ने कुरामा हाम्रो सरकारले केही व्यवस्थाहरू गरेको छ होला कि छैन जस्तो लाग्छ तपाईँलाई? यस्तो के दिजु, पहिल्यै हाम्रो 6-7 महिना कति भयो होला यो बन्द भएको लकडाउन होइन? पहिलाको फेजमा त 6-7 वर्षै बन्द भयो होला, महिना नै भयो है। त्यो खोल्ने भन्दा अगाडि नै पहिल्यै गभर्मेन्टले यस्तो गर्नुपर्छ, कडा गर्नुपर्छ, अनिवार्य मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, अलिकति हुलहुलमा जानु हुँदैन, मन्दिरतिर पनि अलिकति एक लाइन मात्रै गरेर अलिक टाढो गरेर मन्दिर जानुपर्ने, सबै त्यो नियम गरेर अलिक कडा गरेर जरिमाना गरेर पहिल्यैदेखि त्यसो गर्यो भने यहाँ तपाईँ हामी जनताहरू सबैजना मिलेर गर्थ्यो होला होइन। अब कस्तो लाग्यो भने यो कोरोना अब पहिलो एकचोटि लाग्यो अनि रुखो फुकी त रहेछ नि भन्यो, अनि अलिक गाह्रो भएपछि त्यसलाई वास्ता भएन, जब त्यो अलिक घरमा क्वारेन्टाइनमा बस्यो अलिक निको भयो यस्तो रोग खोकी त रहेछ नि भन्ने मतलब भएन कि तपाईँको। हजुर हजुर। अनि केयरफुल नै भएन कि तपाईँको। हो हामीले केयरलेस गर्यौँ। हो केयरलेस गर्यो एकदम। अनि त्यसपछि अनि फेरि अरूले लायो हामी किन लाउने भन्यो, कोहीले फेरि चस्मा लगाएर मास्क लाउनु सास फेर्नु गाह्रो, कोही चस्मा लगाएर के अरे मास्क मात्रै लगाएर मास्क फेर्नु गाह्रो, के अरे सास फेर्नु गाह्रो मास्क लगाएपछि। अनि अब अलिकति हामीले नै गरेर जनताहरू हामी नेपालीले नै राम्रो नगरेर हो कि यो लकडाउन हुन लागेको। अब लकडाउनै नभनौँ अहिले निषेधाज्ञा मात्रै हो, किन भन्दाखेरि लकडाउनमा त हरेक कुरा ठप्प हुन्छ, निषेधाज्ञामा केही कुरा खोल्न पाइन्छ केही कुरा बन्द गर्नुपर्छ। मलाई कस्तो लाग्छ दिदी, आज कमाएर आज भरि खाने हुन्छ दिदी है। हो नि, कोहीले केही बेचेर कोहीले केही भित्र आएर पसल थापेको हुन्छ, कोहीको 25,000 30,000 तपाईँको भाडा दिनु पर्यो हुन्छ। अब इन्डियाको जस्तो भयो तपाईँको अब रासन कार्ड आउँछ, गभर्मेन्टले सबै हेर्छ, हाम्रो गभर्मेन्टले हेर्दैन होइन। मलाई चाहिँ यो लकडाउन चाहिँ गरेको भन्दा अलिक कडा गरेको चाहिँ बेस्ट लाग्छ जस्तो लाग्छ। ओके त्यही त। सो अहिले जुन अब सरकारले नियम निकाल्नु भएको छ होइन, देशको सबै ठाउँमा त होइन, कुनै कुनै ठाउँमा उहाँहरूले चाहिँ अब निषेधाज्ञा लगाउने निर्णयहरू गर्नुभएको छ है। पक्कै पनि केही कामकाजहरू चाहिँ रोकिँदा त्यो कामकाजसँग सम्बन्धित मान्छेहरूलाई त असर पर्छ नै। तपाईँलाई के लाग्छ अब यस्तो स्थितिमा जता चाहिँ कामकाज रोकिँदा त्यो कामकाज रोकिएको मान्छेहरूलाई असर पर्दा है, त्यो मान्छेहरूलाई चाहिँ राहत पुग्ने कुराहरूको बारेमा सरकारले केही व्यवस्था गरेको छ होला या छैन जस्तो लाग्छ के लाग्छ तपाईँलाई? सरकारको तर्फबाट हामी जनताको लागि केही राहतका कुराहरूको व्यवस्था भइसकेको छ कि छैन? जुन पहिलाको फेजको लकडाउनमा जस्तो स्थिति थियो त्यस्तै नै हो जस्तो लाग्छ तपाईँलाई? पहिलाको जस्तो स्थिति त्यस्तै हुन्छ, किनभने तपाईँको पहिला अब चैतको 11 गते लकडाउन भएपछि त तपाईँको 2 महिना अथवा बढीमा 3 महिना, त्योभन्दा अलि चाहिँ बढीमा 4 महिनामा त अलिकति गभर्मेन्टले त थाहा हुन्छ नि काम छैन, 4 महिना भइसक्यो सबै ठाउँमा हेरेर
ओडालाई जिम्मा दिएर अब जुन ठाउँको त्यो ओडालाई गाउँपालिकालाई ऊ गरेर जिम्मा दिएर रासन कार्ड दियो भने गरे भाइ अहिलेको मान्छेले चाहिँ पछि पनि त्यस्तो अगाडि पनि त्यस्तो गरे पछि पनि अब गर्ला नि भनेर गभर्मेन्टले नि गर्ला नि भनेर आश हुन्थ्यो होइन पहिला गरेन अहिले त गर्दै गर्दैन हाम्रो यहाँ तपाईँको यहाँ गभर्मेन्टले नै गरेको छैन हाम्रो यहाँ त ओडाहरूले सबैले पैसा उठाएर सबै गाउँको मान्छेहरू मिलेर गरेको छु कि हाम्रो बौद्धमा चाहिँ त्यस्तो गरेको छ गभर्मेन्टले चाहिँ गरेको छैन त्यो गर्छ भन्ने मलाई आश पनि छैन दिदी ओके सो तपाईँलाई लाग्छ अहिलेको स्थितिमा पनि सरकार त्यति चाहिँ पर्याप्त मात्रामा प्रिपेयर भइसकेको छैन हजुर अहिले तपाईँको सुन्नु न दिदी हजुर तपाईँको अहिले पनि अब यस्तो कोरोना फैलिरहेछ उनीहरूको अहिले राजनीतिक सिधेको छैन अब उहाँहरूको राजनीति त कोरोनाको बेला त झन् चर्क्या थियो जस्तो लाग्छ होइन जुन बिचमा हामीले देख्यौँ आन्दोलनहरू होइन रोडमा सभा सम्मेलनहरू होइन सो उहाँको राजनीति त जहिले नै चलि नै रहेको हुन्छ जुनसुकै मौसम होस् झरी होस् होइन गर्मी होस् जाडो होस् होइन अब त्यो राजनीति भन्ने कुरा त चलि नै रहेको हुन्छ तर कुरा के छ भन्दाखेरि आफ्नो जनतालाई अप्ठ्यारो परेको बेला सरकार कतिको बलियो तरिकाले अगाडि बढिरहेको छ भन्ने कुरा मात्रै हो है सो यहाँको अनुसार चाहिँ अब अहिलेको स्थितिमा पनि सायद सरकार त्यति पर्याप्त मात्रामा चाहिँ प्रिपेयर भइसकेको छ जस्तो लाग्दैन तपाईँलाई है हजुर हजुर एकदम ओके युवराजी धेरै धेरै धन्यवाद कल गर्नुभयो ओके थ्याङ्क यू सो मच अहिलेको लागि छुट्टी बाई बाई टेक केयर युवराजी सो गाइज यस हरेक कलरलाई हामीले भन्ने गर्छौँ टेक केयर बी सेफ बिकज दिस इज द डिमान्ड अफ द टाइम अहिलेको समयमा हामी अहिले स्टिल आफ्नो कामकाजमा निस्किरहेका छौँ कामकाज गर्नु पर्यो आफ्नो जीविका चलाउनु पर्यो होइन तर अहिलेको समयमा त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ त्यो सँगसँगै अर्को एकदमै इम्पोर्टेन्ट कुरा पनि छ हामीले चाहिँ सेफ बस्ने कुराहरू पनि एकदमै इम्पोर्टेन्ट छ सो भर्खरै पनि मैले तपाईँलाई न्युज सेयर गरेको थिएँ कि काठमाडौँ र ललितपुरमा अहिले जुन मान्छेले चाहिँ मास्क बिना बाहिर रोडमा हिँडिरहेको अवस्थामा भेटियो भने नगर प्रहरीले उहाँहरूलाई पक्रिएर 20 मिनटको क्लास दिने नियम बनाउनु भएको छ सो अब कुरा गर्नुपर्दा हिजो आजको कुरा मात्रै गर्नुपर्दा अब ललितपुर र काठमाडौँको मात्रै कुरा गर्नुपर्दा 100 मान्छेहरूलाई चाहिँ पक्राउ गरियो उहाँहरूलाई चाहिँ 20 मिनटको क्लास दियो यस्तो गर्नु भएन यस्तो गर्यो भने तपाईँलाई त असर हुन्छ नै हुन्छ यसका साथसाथ अरू मान्छेहरूलाई पनि तपाईँहरूले गाह्रोमा पार्नुहुन्छ सो त्यही भएर प्लिज यो कुराहरू चाहिँ नगरिदिनुहोस् अलवेज वेयर योर मास्क भन्ने कुराहरू चाहिँ उहाँले रिमाइन्डर दिनुहुन्छ सो त्यही भएर त्यो क्लास अटेन्ड गर्न मन छैन अनि एउटा जिम्मेवार नागरिकको चाहिँ एक्जाम्पल दिन मन छ भने अहिलेको समय प्लिज यु वेयर योर मास्क एन्ड बी अ हिरो भनेर भन्छौँ हामी सो गाइज विथ दिस नोट अहिलेको लागि यु आर हेडिङ फर अ ब्रेक बट डोन्ट यु डेयर टु गो एनीवेयर बिकज आई एम हियर एन्ड यु गाइज हेभ टु बी देयर इन फ्रन्ट अफ योर टिभी सेट एन्ड मोबाइल सेट बिकज Call Kantipur is still going live. And welcome back guys, this is Call Kantipur अनि आज हामीले कुराकानी गर्यौं जुन निषेधाज्ञाको बारेमा यहाँले सूचना पाउनु भएको छ यदि पाउनु भएको छैन भने पनि हामीले भर्खरै शेयर गर्यौं काठमाडौँ उपत्यकाको भित्र 3टा जिल्ला काठमाडौँ भक्तपुर ललितपुरमा आउँदो बिहीबारदेखि निषेधाज्ञा लगाइने सूचना जारी गरिएको छ अब त्यो निषेधाज्ञामा के कस्ता नियमहरू हुन्छन् कुन कुराहरू चाहिँ सुचारू गर्न पाइने कुन कुराहरुमा चाहिँ रोक लगाउनु पर्ने त्यो लिस्ट चाहिँ आउनु बाँकी नै छ तर गाइज अब निषेधाज्ञा लाग्यो अनि मात्रै म सेफली बस्छु अनि मात्रै घरभित्र बस्छु काम बाहेक भन्ने कुराहरु चाहिँ तपाई त्यसपछि मात्रै नसोच्नुस् हैन सो हाम्रो युवराजजीले पनि त्यो कुरा शेयर गर्नुभयो सायद हामी नै केयरफुल भइदिएको भए हरेक कुरामा आफ्नो कामकाजमा निस्किदा कतै पनि जाँदा हामी नै केयरफुल भइदिएको भए यो संक्रमण यो गतिमा बढ्दैन थियो होला आजको दिन आउँदैन थियो होला निषेधाज्ञा लगाउनु पर्ने त्यो स्थिति आउँदैन थियो होला भन्ने हाम्रो कलरले पनि शेयर गर्नुभयो सो यो कुरा चाहिँ एकदमै सत्य कुरा पनि हो हामीले नै कतै न कतै केयरलेस गरेर हामीले नै अप्ठ्यारो सिचुएसन निम्ताइरहेका छौं तर अझ पनि हामी सेफली बस्यौं भने यो सिचुएसनलाई यही नै हामी कन्ट्रोल गर्न सक्छौं आगामी दिनमा हामी सेफली विथ नर्मल डेज अगाडि बढ्न सक्छौं तर गाइज अहिले पनि हामी चेताएका छैनौं भने अहिले पनि मास्कको वास्ता छैन स्यानिटाइजेसनको वास्ता छैन भिडभाडमा सकेसम्म नजानु भन्ने कुराप्रति ध्यान दिइरहेका छैनौं भने अहिले निषेधाज्ञाको मात्रै स्थिति आएको छ यु नेभर नो आउँदो दिनहरुमा लकडाउन पनि हुन सक्छ सो त्यही भएर यस्तो स्थितिहरु कहिले पनि नआओस् भन्ने सोचिराख्नु भएको छ भने जस्ट बी केयरफुल बी अलर्ट बी अपडेटेड अहिलेको समयमा वेयर योर मास्क
एन्ड बी अ हिरो भनेर भन्ने गर्छौँ सो डेफिनेटली जसले अहिले मास्क लगाएर आफू सेफ बसिराख्नु भएको छ अरूलाई सेफ बस्न मद्दत गरिराख्नु भएको छ अहिलेको एकदम अप्ठ्यारो सिचुएसनमा एभ्रीबडी इज अ हिरो सो धेरै ठुलो कुरा केही पनि गर्नु पर्दैन त्यहाँ गएर पुरा फाइटै लड्नु पर्दैन त्यहाँ गएर के एक्स्ट्रा केही पनि गर्नु पर्दैन घरबाट बाहिर निस्किने बेला जस्ट वेयर योर मास्क एन्ड बी अ हिरो अनि बी अ हिरो तर अब त्यही हो जति भन्यो भने टेर्दैनन् मान्छेहरू होइन सो त्यही माथि हामी नेपालीहरू है हामीले पचाएको भन्दै तर होइन इक्जाम्पल देखिराख्नु भएको छ वेयर योर मास्क गाइज अहिलेको लागि टाइम टु से बाई आई विल सी यु टुमोरो टिल टुमोरो टेक केयर बी सेफ वेयर योर मास्क बाई Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.